नेपाली जनताले प्राप्त गरेका हक र अधिकारहरू जुन छन् 62-63 को जनक्रान्तिमा प्राप्त गरेका हक र अधिकारहरू जसलाई हामीले संविधानमा प्रतिबिम्बित गरेका छौँ त्यो संविधानको रक्षाको निम्ति हो। त्यो रक्षा गर्नको लागि हामीले संविधान संसदको पुनर्स्थापना गर्नुपर्छ। त्यो बिन्दुसम्म हाम्रो आन्दोलन हुन्छ, त्यसपछि हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ, यो देशलाई समाजवादतर्फ लाने। हाम्रो संविधानले संसद विघटन गर्ने कुनै आधारै दिएको छैन, प्रधानमन्त्रीलाई त्यस्तो अधिकारै छैन, संसद पुनर्स्थापनको कुनै विकल्पै छैन, यो संविधानले संसद पुनर्स्थापना गर्नुपर्छ भन्छ। 100% संसद पुनर्स्थापना, प्रधानमन्त्री फेल भइसके अब उनको निम्ति केही दिनको कुरा मात्रै हो, दिन गन्ती छन्। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। समाजवादतर्फको यात्रामा घात गरे, मानिसहरू के आशा गरिरहेका थिए भने अब समाजवादको यात्रा सहज हुनेछ नेपालमा, हामी सबै नेपाली दुखी पीडितहरूको हित हुनेछ, त्यस खालको व्यवस्था बन्नेछ, त्यस खालका आर्थिक नीतिहरू रहनेछन्, कानुनी व्यवस्था बन्नेछ, यो आशामा थिए। ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएका छन्, फुरफुर गरिरहेका छन्। केही दिन अगाडि म एउटा युट्युब भाषण सुनिरहेको थिएँ, दीर्घराज प्रसाईहरू के भन्न थालेका छन् भने ओली जस्तो राजनेता अब नेपालमा कोही छैन, भद्रा कुमारी घले जस्ता मानिसहरू भन्दैछन् अब नेपालमा ओली जस्ता राजनेता कोही छैनन्। तपाईँ सम्झिनुहोस् हिजो पञ्चायतको बेलामा कम्युनिस्टहरूमाथि गोली दाग्नेहरू भद्रा कुमारीहरू जसले ऋषि देवकोटा आजादको हत्या गर्ने काममा नेतृत्व गरेका थिए, आज तिनीहरू ओलीलाई के भन्दैछन् भने ओली तिमी जस्तो महान मान्छे कोही छैन। माओले एकचोटि भन्ने गर्नुभएको थियो, यदि प्रतिक्रियावादीहरूले तिम्रो प्रशंसा गरे भने तिमीले बुझ तिमी गलत बाटोमा छौ, यदि प्रतिक्रियावादीले तिम्रो आलोचना गरे भने तिमी सम्झ तिमी सही ठाउँमा छौ। अहिले ओलीका कदमले के देखाउँछ भने ओलीलाई सारा प्रतिक्रियावादीहरू जमजमाएर समर्थन गरिरहेका छन्। मैले सुनिरहेको छु आउँदो 23 गतेको ओलीको सभामा सबै राजावादीहरूले पनि उर्दी लगाएर सहभागी हुने कुरा घोषणा गरेका छन् भन्ने मैले सुनेको छु। त्यस कारणले ओलीजी, राजावादीहरूको भिडमा बसेर तपाईँले जतिसुकै नकारात्मक र गलत बाटो उल्टो बाटो हिँड्ने चेष्टा गरे पनि नेपाली जनताले समाजवादको यात्रालाई छोड्ने छैनन्, तपाईँको प्रतिगामी कदमलाई परास्त गर्नको लागि लाग्नेछन्। यो सङ्कल्पका साथ नेपाली जनता उठिसके हामी त्यो बाटोमा लाग्नेछौँ। दोस्रो, यहाँलाई थाहा छ यो संविधान मार्ने कुचेष्टा गरिरहेका छन् ओली, संविधानले देखाएको यसका सकारात्मक व्यवस्थालाई समाप्त पार्न खोज्दैछन्। मैले सुन्दैछु ओलीजी देशमा अब धर्म हिन्दू राज्य बनाउने कोसिसमा छन्, त्यसको घोषणा गर्न बेर छैन भनेर मानिसहरू आकलन गर्दैछन्। यही 23 गते नै हिन्दू राज्य घोषणा गर्ने कुरा पनि ओलीले गर्दैछन् भन्ने पनि चर्चा सुनिएको छ। ओली त्यो बाटोमा लाग्न सक्छ, मति भ्रष्ट भएपछि कुनै पनि बाटो लिनको लागि कसै पनि तयार हुन्छन्। त्यस हुनाले ओलीजी गलत बाटोमा हिँड्दैछन्, संविधान मार्ने चेष्टा गर्दैछन्, संविधानका सकारात्मक राम्रा प्रावधानहरू समाप्त पार्न खोज्दैछन्। संविधानलाई समाप्त गर्ने, हिन्दू राज्य ल्याउने, अनि हिन्दू राज्यसित हिन्दूको अवतार भनेर नेपाली जनताले आएर घाटमा लाएर जलाइसकेको प्रतिगामीका कुनै निकाय र फेरि पुनर्स्थापित गर्ने एउटा षड्यन्त्र छ रे। खबरदार केपी ओली, तिमीले टाउकोमा बोक्न खोजेको प्रतिक्रियावादी शासन व्यवस्था त जनताले 62-63 टुङ्गाइदिए। 62 जेठ 15 गते संविधान त यो देशमा गणतन्त्रको घोषणा भएर जनताका प्रतिनिधि राष्ट्र प्रमुख हुने एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइसकेको छ। नेपाली जनताको त्यो त्याग तपस्याका आला घाउहरू अझै सुकेका छैनन्, त्यो अझै सायद चर चढाउँदै होलान्, त्यसलाई बिर्सिएर प्रतिक्रियावादीको मध्यार बनेर इतिहासको एउटा कुपात्र बन्ने तिमीले कदम चालिसक्यौ, अब त्योभन्दा थप कदम तिमीबाट सम्भव छैन। नेपाली जनताको तागत, नेपाल कम्युनिस्ट पार्टी सहितका देशमा परिवर्तनका निम्ति लडेका राजनीति दलहरू, नागरिक समाज, अहिलेको 21 औं शताब्दीको मिडिया लगायतबाट केपी ओलीको प्रतिगमनको पराजय हामी छिटै गर्नेछौँ र हामी अपेक्षा राखेका छौँ संविधानको व्याख्या त न्यायपालिकाले संविधानको अक्षर र पालना गरेर छिटोभन्दा छिटो न्याय गरेर देशलाई
एउटा अधारो सुरुङतिर पठाउने राजनीतिक अस्थिरता विदेशीको चलखेल गर्ने एउटा अखडा हुनबाट बचाउने छन् भन्ने हाम्रो विश्वास छ। आदरणीय अध्यक्ष लगायतका सहभागी साथीहरू, हामीले यो कार्यक्रम 14-21 भनेका थियौँ, तर हामी अगाडिका सङ्घर्षका कार्यक्रमहरूमा घनीभूत ढङ्गले तयारीमा लाग्नु पर्ने कुराले हामी आजै 18 गते नै अब यो सांसदहरूको विभिन्न तहका सांसदहरूको धरना कार्यक्रम आजबाट अहिले नै समाप्त भएको म निर्णय यहाँ जाहेर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। कुनै पनि हालतमा कुनै पनि मानेमा यो संविधान विपरीत जाने कदमका विरुद्ध हामी लाग्नेछौँ, लागिरहनेछौँ। चाहे ती आन्दोलनको यस्तो रूप लियोस् जुन आन्दोलन 62-63 सालको आन्दोलन को रूप लिनेछ, र यहाँलाई म के भन्न चाहन्छु भने यसको यो उपलब्धि कहाँबाट आएको हो त भन्दाखेरि 10 वर्ष जनयुद्धको जगबाट 12 बुँदे सहमति र 62-63 सालको जनआन्दोलनबाट यो उपलब्धि हामीले प्राप्त गरेका हौँ। जाति, वर्ग, क्षेत्र, लिङ्ग, समावेशी, समानुपातिक सबैको अधिकार सुनिश्चित भएको हो, र यो अधिकारको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति पुनः सडकमा कति दिन बस्नुपर्छ, कति दिन आन्दोलन गर्नुपर्छ, काठमाडौँमा यहाँका नागरिकहरू यहाँ आइराख्नु भएको छ भने अन्य सहरहरू, अन्य जिल्ला सदरमुकाममा पनि यो खालको आन्दोलनमा सहभागिता भइराखेको छ र अझै बढ्नेछ। संविधानलाई मार्ने कुचेष्टा गरे, त्यस कारण आज देशव्यापी रूपमा यो गलत छ। नेपाली जनताहरू सबै क्षेत्रबाट भनिरहेका छन्, त्यसलाई कोसिसमा छन्, त्यसको घोषणा गर्न बेर छैन भनेर मानिसहरू।